Hello and welcome all. हामी पाइथन C1 लाइब्रेरीको लाइब्रेरीमा डे 6 कन्टिन्यू गर्न जाँदैछौँ। अब डे 6 को पनि पार्ट 5। आज हामीले पार्ट 5 मा के सिकिन्छ, हिटम्याप प्लट इन C1। अब हिटम्याप कसरी प्लट गर्ने भनेर सिक्न जाँदैछौँ। अब हिटम्याप भनेको के हो त? अब हिटम्याप इज ग्राफिकल रिप्रेजेन्टेसन अफ 2D डेटा भनेको 2 डाइमेन्सनल डेटालाई ग्राफमा रिप्रेजेन्ट गर्नु पर्यो भने हिटम्यापको हेल्प लिन सक्छौं। इज डेटा भ्यालु रिप्रेजेन्ट अ म्याट्रिक्स एन्ड इट हैज स्पेशल कलर भनेको यसले स्पेशल कलरमा डेटा भ्यालुलाई देखाइदिनु भयो। अब त्यसको लागि हामीले नम्पी लाइब्रेरी इम्पोर्ट गरौँ अनि हामीले एरे क्रिएट गरौँ भनेको म्याट्रिक्स बनाऊ। np डट लाइन स्पेस मैले यो नम्पी लाइब्रेरीमा भनेको थिएँ। अब 1 देखि 5 12 अब रिसेभ गरौँ अनि 4/3 म्याट्रिक्स बनाऊ। यहाँ भनेको 1 देखि 12 आउने भयो, त्यसलाई रिसेभ गर्दा 4/3 को एउटा म्याट्रिक्स बन्ने भयो। यसरी रन गर्यो भने के आउँछ, 4/3 को म्याट्रिक्स आयो। अब यो म्याट्रिक्सले हामीले हिटम्याप ड्र गरौँ। कसरी गर्ने, सिन्ट्याक्स हुन्छ sns डट हिटम्याप भन्ने फंक्सन हुन्छ C1 मा sns डट हिटम्याप। अनि त्यसमा हामीले के दिने, यो एरे 2D भन्ने दिने अनि यसलाई रन गर्यो भने के दिन्छ, यसरी दिने भयो। अब डिफ्रेन्ट कलर छ। यहाँ के भनेको थियो, इच डेटा भ्यालु रिप्रेजेन्ट द म्याट्रिक्स इट हैज स्पेशल कलर भनेको यसमा म्याक्सिमम अब सबभन्दा धेरै के छ, व्हाइट छ। 1 देखि 5 सम्म यो बनाएको छ अनि यो हिटम्याप भइहाल्यो। अब हिटम्यापको युज कहाँ हुन्छ भन्दा, कोरिलेसन डेटा सेटको कोरिलेसन हेर्नु पर्यो भने हामीले हिटम्याप ड्र गर्न सक्छौं। यसको फर्दर युज डेटा एनालाइसिसमा हुन्छ। यसरी हामीले पाइथन C1 लाइब्रेरी पनि सकाएका छौं। अब नेक्स्ट भिडियो सिरिजमा हामीले साइपाई अनि सिम्पाई लाइब्रेरीको बारेमा स्टडी गर्नेछौं। थ्यांक यू फर वाचिङ।